जुत्ता फुका ला कोटा रहा था और को जुत्ता फुका ला ठीक बाना है फुका ला बाले दस समय यू बंदा नाम लड़ूगा लेकिन चु मंजा अगर कोई लड़ जाए खेल्न सु न बा घरको कुरा कसैलाई नभन है तिम्रो साथीलाई पनि नभन है जुत्ता लाजो के गरे कि काजी यो हाम्रो दुःखको अन्तिम दशा हो तँलाई मेरो बाचा भयो पत्या न जनयुद्ध चाँडै नै अन्त्य हुँदैछ सामन्ती सरकारले हाम्रो अगाडि घोडा टेक्दैछ अर्को पालिको दशसम्ममा त हामीले नै सरकार चलाउँछौँ तिमी तिम्रो जङ्गलै फर्क न तिमी किन हुन भेट्न आएको हो त्यो पनि ती तिन वर्षपछि तिमीलाई थाहा छ पुलिसले हामीलाई कति केयरकार गर्छन् भनेर तिमी आएको सुईको पायो भने तिमीलाई त मार्छन् मार्छन् सँगै हामीलाई नै मार्छन् हो त्यही खोजेर तिन तिन वर्षपछि तँलाई भेट्न आउँदैछु म भोलिबाट दसैँ छ गाउँका सबै आयो भने नयाँ साडी छुरा पोते हालेका छन् मर्दिन्छु यसले म कान्छे बाख्रो त निकै नै सब्रेछ नि यसलाई बेच्न पाइयो भने त यसपालाको दसैँ गजबै हुन्थ्यो के छ तेरो विचार किन बजार जान लागेको जान आफै घर सोधतिर बाउले आमा साथीहरू बा घर आएको किन भन्नु नहुने कसकस गर्न जाने खेलले आमा चान्ती हामीसँग किन जानु लागेको त्यो त्यति लामो बाटो हिँड्नै सक्दैन थाकिहाल्छ स्कुलको जाम पेन्दैन मलाई त कसैले पनि जित्न नसक्थ्यो अझै पनि साथीहरू मसँग खेलेको याद आउँछ भन्छन् बा मैले त्यो आन्टीको नाम अर्को नाम के राख्दै थाहा छ के राख्दियो मोटी Thank you.
तिमी यहाँ छुरा हेरेर बस्दै गर, म एकैछिनमा आउँछु है, कहीँ पनि नजाऊ है। ल भाइ, त्यो कसको बाख्रा हो? त्यो हो भाइ, यसलाई बेच्नुपर्ने। त्यो बाख्री त घच्चीकै रहेछ त, गनेर 10,000 दिन्छु ल भाइ। 12,000 अन्तिम दाम। 12,000 त हुँदै हुँदैन, खासमा हाम्रो तिनजनाको परिवारलाई पुग्ने एउटा ठिक्कैको एउटा सानो एउटा बाख्री पनि चाहिएको थियो। कुन चाहिँ लान्छौ त खै? उयो सानो, यो सेतो छ नि, त्यसको 3,000 हो भाइ। 2,500 गर्न। तिम्रो बाख्री ल्याएर यता राख नि त। पहिला पैसा ल्याउनु। किन, चोर हो कि क्या हो तिमी? खासमा यो बाख्रो मेरो छोरीको एकदमै प्यारो बाख्रो हो। यो बाख्रो तपाईँलाई दिएर तपाईँबाट पैसा ल्याए त्यसले देख्यो भने मलाई मार्छ। तिमी टेन्सनै नलिएन, यति कुरा त मैले कति सल्टाएको छु सल्टाएको छु, यस्ता बुच्चा बुच्चीलाई त मैले कति सम्झाएँ सम्झाएँ। खै तिम्रो छोरी खै, जाऊ लिएर आऊ, छिटो लिएर आऊ। नानी, यो सबै खसी बाख्रा छन् नि, स्कुल जान्छन्। तिम्रो बाख्री स्कुल जाँदैन? तिमीलाई तिम्रो बाख्री पढी लेखी ज्ञानी भएको ठुलो भएको हेर्नु छैन? ल यसलाई मैले फ्रीमै स्कुल भर्ना गरिदिएँ, अर्को वर्ष ठ्याक्कै 1 सालमा दसैँमा तिम्रो घरमा ल्याइदिन्छु। छोरी, तिमीलाई च्यान्टी स्कुल गएको हेर्नु मन छ कि छैन? च्यान्टीलाई स्कुल पठाइदिए नि, त्यो अब अर्को दसैँमा आउने भने। ल ल जा, बाख्रा बाँध अनि हात गोडा धोइरहेछ, म खाना पसिदै गर्छु। कति दिनसम्म बस्ने हो? यो फरक भएको फरकले न्यानो हुन्छ, च्यान्टी फर्केपछि फिर्ता गरिदिनुपर्छ। तँलाई के भनेर बोलाम? अब तेरो नाम भुन्टी है। छोरीलाई तुरन्त स्कुल भर्ना गर, 1 वर्षको फिस पनि तिर्दिहाल्नु। बिचरीले ढाँटेकोमा मन कटक्क खाइरहेछ। छोड्ने, सबै ठिक हुन्छ। Oh.
इधर रामसँग पढेस आमालाई दुःख नदियोस् नि अनि फेरि के भयो होला त्यो बाख्रीको अलि दिनमा आफै बिर्सिन्छ अहिले भाग्ने छोरी खोइ त यतै कतै ओली म खुलाएर बसिरहेको थिएँ म फोकाइहाल्छु नि चिन्ता नलिऊ अर्को साल हाम्रो माओवादी पार्टीले जितेपछि सबै ठिक हुन्छ उतै काठमाडौँमा पुगेपछि एउटा बाख्रो किनिदिउँला अनि त्यसले चाहिँ कहिले पनि नबिर्स होला त्यसै भनिदियोस् राम्रोसँग बसोस् जति झुट्टा सपनाका दरबारले बने नि के नै गर्ने हो हे बराई अर्को साल बतासले के ल्याउने हो आसै आसमा जिउने हो